तपाईले भोगिराखेको समस्याहरुमा तपाईहरु जति जानकार हुनुहुन्छ त्यति म त्यसमा परेन अनि विशेष समस्या सुझाइ दिने दुई डिस्ट्रिक्टका चेयरमेनहरु पनि अनि शिक्षक शिक्षा शैक्षिक विभागका आर्थिक सभाका भाइसँग मेरो सुब्बा पनि अनि विशेष जीटी चीफ नै यहाँ भिसकेपछि त्यो भित्र म गइरहेर समय नष्ट गर्दिन विशेष यहाँ उभिएर मैले मनन गर्दै गरेको कुरा हो कि सायद तीन चार महिना भयो जीटी भित्र हाम्राहरू सत्तामा पुगेको म डेढ वर्ष भएछ एमएलए बनेको यो भित्र विभिन्न कमिटमेन्टको बादमा पहाडलाई फड्काएर एउटा नयाँ अवधारणामा पहाडलाई हामीले यो दिशातर्फ खिचेका हौँ धेरै जिम्मेदार छ यहाँ यिनीहरूले गर्छ कि भनेर त्यो आशा विश्वासमा यो जिम्मा पहाडमा सुम्पिएको छ जो हाम्रो निम्ति साँच्चै भन्नुपर्दा कठिन छ मैले बिहान बाथरुममा पसेर म न्युजहरू हेर्ने गर्छु हिजोतिर हुनसक्छ अध्यक्ष पदैले कतै भाषण गरेको सुन्दै थिएँ उहाँले भाषण गर्दै हुनुहुन्थ्यो कमसेकम पहाडमा अब इस्कुस बेच्दा चाहिँ इस्कुस पनि स्ट्राइकभित्र चोर बाटोबाट लानु पर्दैन यी कुराहरू उहाँ गर्दै हुनुहुन्थ्यो अनि यो पहाडको 86 बारहरू भन्छु 2017 विचारको बिचको जुन पोलिटिकल एक प्रकारको अवधारणा थियो एक प्रकारको पोलिटिकल कल्चर थियो एउटा नयाँ प्रयोगमा 2017 पछि नै पहाडलाई इटाब्लिस गर्ने प्रशस्त प्रयासहरू अनि थापाको लिडरसिपमा गरिएको त्यहाँभित्र हामीलाई पनि त्यो विचारधारा मन पर्यो हामी पनि लाग्यौँ तर यी कुरा झट्टै चाहिँ पहाडीहरूले झट्टै आकर्षित बनेन टाइम लाग्यो त्यसर्थ नै आज 6 वर्ष बादमा तपाईँसँग उहाँ जिटी चिफ भएर बस्नुभएको छ धेरै इलेक्सन सेवा आयो तथापि एउटा प्रयोग थियो त्यो प्रयोग हो व्यवहारिक विचारधारामा पहाडलाई स्थापित गराउनु जसुसले पहाड साँच्चै नै अघिएको छ व्यवहारिक विचारधारामा अनि पहाडले एउटा नयाँ दिशा बोध गरेकै छ भन्ने लाग्छ र विभिन्न समस्याहरू हुँदाहुँदै हामीसँग यो 5 वर्षको अवधिभित्र पहाडलाई नयाँ प्रकारले के दिन सक्छौँ र के दिँदैछौँ यो कुरालाई विशेष जानकारी दिनुपर्छ हुन त हामी गाउँतिर गयौँ भने पहाडले चाहेको बाटो टिचर्सलाई भेट्यो भने उसको स्कुल उसको ट्रान्सफर इत्यादि इत्यादि समस्याहरूसँग जुझिरहेको हेर्छौँ तर बृहत्तामा ठुलो प्रकारले चाहिँ जिटिएभित्र अर्थात् 2017 पछिको परिवर्तनले पहाडमा के कति दियो एउटा स्पष्ट कन्सेप्टमा कि पहाडे पोलिटिसियन्सहरूले चाहिँ राज्यको सत्तासँग यहाँ हामीले कुनै पोलिटिकल कल्चरको कुरा गरेनौँ कुनै पोलिटिकल कलरको कुरा गरेनौँ तर एउटा राज्य सत्तासँग मिलेर सँगै हिँड्यो भने नै पहाडले विकास गर्छ र विभिन्न समस्यासँग जो पहाड ग्रस्त छ त्यहाँबाट हामी मुक्ति दिन सक्छौँ भनेर त्यो अवधारणाको कुराहरू हामीले बाँड्दै आएको हो त यो क्रममा यहाँसम्म आइपुग्दा पहाडले त्यसो भाकी पाए त यो दिशातर्फ यो कन्सेप्टमा राजनीति गरिरहँदा पहाडले त्यो विचारधाराको फलहरू पाउन थालेको छ भन्ने एउटा प्रश्न उठ्छ यसुसले यहाँबाट उभिएर तपाईँहरूसँग भन्नुपर्दाखेरि तपाईँले यसलाई निर्मल गर्नुपर्छ या प्राइमेरी स्कुल टिचर्सहरूलाई मात्रै सोध्यो भने उहाँहरूको समस्याभित्र चाहिँ पहाडले यो 6 वर्षमा केही गर्नु सकेको छैन भन्छ बेकारी भाइ बहिनीहरू जो विभिन्न स्कुल्सहरूमा भोलिन्टियर्स गरिराखेको छ उहाँहरूको समस्या त्यो हो कि उनीहरू नियुक्ति पाउनुपर्छ उहाँलाई सोध्यो भने योहरू आएर पनि हाम्रो समाधान भएन भन्ने नै सोचिराखेको हुन्छ विभिन्न ठाउँमा बाटो मागिरहेको छ अनि बाटो नपुगेको ठाउँहरूले यिनीहरू आएर केही पनि गरेको छैन मुख मात्रै हो भनिरहेको छ तर हामीले भन्यौँ विकास भन्ने कुरा एउटा पार्टिकुलर शब्द पार्टिकुलर कुराले मात्रै हुँदैन विकास भन्ने कुराको ठुलो आकाश छ 2017 कुराले नै त्योभन्दा अगाडि पनि फरेस्ट बस्तीहरू आन्दोलनरत थिए आन्दोलनमा थिए र 2017 पछि एउटा राजनीतिक कल्चर एउटा राजनीतिक परिपक्वतामा
पहाडमा एउटा त्यो विचार धारागत व्यवहारिक विचार धारागत राजनीति जब सुरु गरियो सायद त्यो भन्दा ठूलो आन्दोलन फरेस्ट बस्तीकाले गरे होला तर जब जब पहाडमा विस्तारै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई पहाडले पत्याउँदै गयो विस्तारपूर्वक पहाडले परिणाम सबै जमिनको विवादहरू विस्तार विस्तार क्लियर हुँदै फरेस्ट बस्ती का समस्याहरू लिएर थप्ने दाजुहरू यही देखिरहेको छु 2017 पछिका एउटा परिणाम हो फरेस्ट बस्तीकाले आफ्नो जमिनको मालिकाना हक र अधिकार पाइरहेका छन् डेली हामी दार्जिलिङतिरको समाचारहरू हेर्छौँ पट्टा पर्चा बाँडिराखेको छ धेरै समस्या यस्ता छ सोचिराखेको छ अनि 86 2017 रोकिएको ग्राम पञ्चायत फेरि उक्रिएको छ फेरि पुनः खोलिएको छ फेरि पुनः स्थापित हुन लागेको छ मैले बारम्बार भने अनि हामी बारम्बार भनेका थियौँ कि ग्रामवासीको अन्याय भएको छ संविधान दिएको मौलिक अधिकारबाट सहरवासीले जस्तो दिएन र हामीले छुट्याएको छ भनेर हामीले बारम्बार वकालती गऱ्यौँ अनि विगत 2 महिना अगाडि मात्रै पञ्चायतमा दुई टायर सिस्टम पुनः लागू हुने स्पष्ट नोटिफिकेसन नोटिफाइड भइसकेको अवस्था छ तपाईँ अनि हामीले छ र हामीले ठुलो पाराले हेर्नुपर्छ बाटो पाटोको एउटा संसदलाई एउटा ग्राम पञ्चायतलाई एउटा समष्टिलाई मात्रै खुसी राख्नु सक्ने विषय हो टिचर जसले पाउँछ सायद ऊ मात्रै खुसी हुन्छ जसले ट्रान्सफर पाउँछ ऊ मात्रै खुसी होला तर समग्रमा सबैलाई पुग्ने गरी पहाडमा यी अनित थापाको राजनीति विचारधाराले स्थापना पाइसकेपछि पहाडियाले के कुरामा चाहिँ राहत पाउँदछ त्यो कुराको मनन गर्नु आजको दिनको हरेक जनताको पहाडियाको जरुरत हो भन्ने हामीलाई लाग्छ त्यो कारणले न्याय उभिएर भन्नुपर्दा हामीले त्यो न्याय दिएको छौँ हामी विभिन्न ठाउँमा नारी सशक्तिकरणको कुरा गर्छौँ नेताहरू भइसकेपछि दिदीबहिनी देख्छौँ अनि दिदीबहिनीलाई लुभ्याउनको लागि नारी सशक्तिकरणको कुराहरू गर्छौँ तर विडम्बनाको कुरा तपाईँलाई याद होस् पहाडको राजनीतिमा 45 सभासद भएको ठाउँमा चाहे पोजिसनभित्र होस् चाहे अफिसिएसनभित्र होस् केवल भन्दा केवल पहाडमा दुईवटा नारी मात्रै सभासद बनेका छन् त्यही कारणले धेरै भाइहरूको दाजुहरूको जुन अरू ठाउँहरूमा आफै पनि पञ्चायत सिस्टम आएपछि त्योभित्र भोट उठ्छु भन्ने उत्सुकता बगेका हाम्रै पार्टीका कार्यकर्ताहरूलाई कहिलेकाहीँ नाफुस पनि देख्छौँ कि आफ्नो इलाकाहरूमा रोस्टर मिलेन आफ्नो लागि सुरक्षित कोटा मिलेन भन्ने खालकोसँग दुविधाहरू फेस गरिराखेको देख्छौँ तर हामीले भन्यौँ हामीले हिजो पनि पक्षमा भन्यौँ हामीले त्यो ठाउँहरूमा नारी घुसाएको होइन दिदीबहिनी घुसाएको होइन उमन घुसाएको होइन तर त्यो ठाउँमा हामीले संविधान लागू गरेको छौँ पहाडमा पुनः एउटा संवैधानिक व्यवस्थाको धरातल फेरि पनि पुनः सुरुवात हुन थालेको छ त्यो कारण जुन ठाउँहरूमा दिदीहरूले बहिनीहरूले अब संवैधानिक रूपमा जुन कोटामा आउँदो इलेक्सन लड्दै जानु हुँदैछ हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि अनि थापाले पहाडमा देखेको सबभन्दा ठुलो सपना जो सत्तासँग मिलेर नै पहाडको विस्तार र विकास गर्दै लान सकिन्छ भने उहाँले देखेको विचारधारा सपना यहाँ पुरा हुँदै गएको स्पष्ट छ तपाईँहरूलाई हामी बधाई दिन्छौँ जो ग्रामवासी इलाकाहरू ग्राम स्तरहरूमा तपाईँ जीवनहरू बिताउनुहुन्छ कमसेकम 38 पछाडि पहाडमा पञ्चायत समिति लागू हुँदैछ कतिलाई थाहै छैन यो के हो त्यसैले पञ्चायत 22 पछाडि पञ्चायत सायद अहिले 22 पुगिसकेको नानीहरू जो ग्रेजुएट पढ्नै सकेको होला उसलाई ग्राम पत्रिका सिस्टमै थाहा छैन अब पुनः फेरि संवैधानिक एउटा ढाँचालाई पाहामा राखिँदैछ त्यो सोच्ने हामी भन्छौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि थापाको नेतृत्वमा पाहाडले केही पाइराखेको छ समग्रमा सबैलाई पुग्ने गरी बाटो एउटा गाउँलाई पुग्छ टिचर 200 पुग्छ पञ्चायत जमिनको पट्टी पर्चा भन्ने कुरा युगदेखि पाहाडेलो समस्याले ग्रस्त भएको यो आन्दोलनले पनि उहाँको समस्याले निराकरण नगरेको परिस्थितिबाट हामी पहाडलाई नयाँपन प्रदान गर्दै रहेको छ
दुकानले तपाईहरुसँग यहाँ उभेर भन्नु पर्दा हामी स्पष्ट छौं छोटकरीमा एउटा कुरा भनेर म यहाँबाट बिदा लिन्छु म 42 नम्बर समष्टिबाट बिलङ गर्छु 42मा 2017 को परिवर्तन के भयो भन्ने कुरा म न्यू पोल गर्छु लोकल लिडर त्यहाँको अध्यक्ष भएको कारणले न्यू पोल गर्छु हिजो अस्ति एउटा भिडियो रिलीज भएको थियो कसैले यसलाई टन्गु डाँडा भन्छ तर म यसलाई स्वर्ग भनेर मान्छु भनेर त्यो भिडियो गर्नेले एउटा भिडियो रिलीज गरेछ बहुत भाइरल भयो विभिन्न बेङ्गला मिडियाले पनि त्यसलाई फरवर्ड गरेको छ उनीहरूको आफ्नो पेजेसहरूमा अत्यधिक रूपमा सुन्दर पारण त्यो भिडियो रिलिज गरेको छ त्यहाँबाट अचानक मेरो माइन्ड स्ट्राइक भयो 42ले चाहिँ 2017 पछि अनिलको कन्सेप्ट अफ पोलिटिक्सलाई अप्नाएपछि के पायो भनेर धेरैजना भाइहरू मेरोमा आउनु छोडेको छ त्यसको मतलब मलाई फलो गरिराखेको छैन भन्ने होइन तर उनीहरू होमस्टे चलाउनमा व्यस्त छ उनीहरूको घरगाउँमा सामान बाटोहरू पुग्यो अनि होमस्टे सुरु गर्यो जसको खातिर डे बाई डे उनीहरू होमस्टे बनाउनुको आतुरमा छ धेरैजनाहरू तपाईँहरू त्यो ठाउँहरूमा गएर हेर्नुहोस् यति ठुल्ठुलो होमस्टेहरू बनिसक्नुहुन्छ यति धेरै विकसित र एडभान्स अनि यो केवलभन्दा केवल यो 3-4 सालभित्र उपलब्धि हो त्यहाँको युवाहरूले मलाई अब धेरैले कन्ट्र्याक्ट माग्नु छोडेको छ मेरो पछाडि मेरो लाइब्रेरी जस्तो भएर हिँड्न छोडेको छ इस्कुसलाई सबैसँग थाखा लगाउनु पर्दैन रोपिदिएको इस्कुस कोही बेला आफै पनि जङ्गलतिर तेर्सिएर फल्छ रुखमा चढ्छ घाँसीमा चढ्छ फल्छ त्यसलाई डिस्टर्ब चाहिँ खेतमा गरिदिनु हुँदैन राजनीतिले पहाडमा पब्लिकलाई डिस्टर्ब चाहिँ दिएन भने मानिस आफैले गरिखान्छ भन्ने कुरा उक्ति यो कन्सेप्ट अफ पोलिटिक्स 17 पछाडि भएपछि नै पहाडले स्पष्ट सुनमा मैले नजिकबाट हेरेको चढलाई तपाईँहरूसँग साझा गरेको छु पहाडमा हरेक ठाउँ हुँदै होला मैले नजिक मैले जे देखेँ त्यो बताएको छु तपाईँले आफै मन गर्नुहोस् पहाड कति विकसितको द्रुत गतिमा एउटा यात्रा सुरुवात गरिसक्नु त्यो कारणले म तपाईँहरूलाई भन्छु हामी के गर्छौँ के दिन सक्दैछौँ र दिन लागेको छौँ सायद यो 6 वर्ष यस्तो वर्ष रह्यो हामीसँग जोभित्र सायद एकै दिन हामीले स्ट्राइकको सामना गर्नु परेन नानीहरूले प्रशस्तसँग शिक्षाको उपभोग गर्नु पाए अनि त्योभित्र कुनै प्रकारको स्ट्राइकको झमेलामा न त बिजनेस गर्नेहरू न त अन्य कार्यहरूसँग संलग्न मान्छेले डिस्टर्ब भयो यदि कोभिडले पहाडलाई पनि ग्रस्त नगरेको भए सायद पहाड आज योभन्दा धेर उन्नति गरिसकेको अवस्थामा पहाड विकसित एउटा पहाड बनिसकेको हुन्थ्यो भन्ने मलाई लाग्छ त्यो सोचले हामी जहाँ छौँ जे छौँ तपाईँहरूको आफ्नो समस्या छ समस्या भन्ने ठाउँ पनि भन्नुभएको छ त्यसबाटमा तपाईँहरूको शिक्षा र शिक्षितहरूले र विशेष शिक्षकहरूले सामना गर्दै उनीहरूको समस्याहरू जोडेर लानुहोस् बनाएर लानुहोस् अनि उहाँहरूसँग सल्लाह गरेर सुझाउनुहोस् त्यस्तोमा म तपाईँहरूलाई विशेष शुभकामना शुभेच्छा दिन्छु तर पहाडले निश्चय नै नयाँ हातहरू दिन थालेको छ अघि मात्र अनिल सरसँग धेरै कुराहरू भएको छ गोरुबथानको यो जमिनको विषयमा पनि त्यो विषयमा हामी सोमबार कालेबुङ डिएमसँग डेपुटेसन दिँदै नै छौँ त्यसरी नै कालिम्पोङका दार्जिलिङका विभिन्न ठाउँहरू अनि विशेष सुख्या पक्ष विभिन्न जग्गाहरूमा सहरवासीहरूले सामना गरेको डिआई डेभलपमेन्टको जमिनको जुन स्टेटस छ रेजिस्ट्रेसनहरू रोकिएको छ रेजिस्ट्रेसन भइसकेको छ उनीहरू म्युटेसन रोकिएको छ त्यो बारे पनि हामी बात सुरु गरेका छौँ निश्चय नै हामी इमिडिएट कलकत्ता जानेवाला छौँ त्योमाथि पनि हामी पहाडलाई यी समस्याबाट मुक्त गर्छौँ भन्ने कुरामा हामी आफ्नो वचनबद्धता यहाँ राख्छौँ